Okay, now especially in our last class, in our last class, we discuss on के भन्छ national income accounting र national income accounting एकदमै गाह्रो कुरा केही छैन मैले लास्टमा रिभिजन पनि गर्दै थिएँ तर यो म्याक्रो इकोनोमिक्समा चाहिँ के हुन्छ भन्दाखेरि नेसनल इन्कमको कन्सेप्ट यो च्याप्टरमा पनि रिलेसन हुन्छ यो च्याप्टरको कन्सेप्ट अर्को च्याप्टरमा पनि रिलेसन हुन्छ all the chapters are interrelated हामी सबै च्याप्टर्सहरू के हुन्छ इन्टररिलेटेड च्याप्टर्सहरू हुन्छ त्यही भएर दोस्रो कुरा फेरि के पनि हुन्छ भन्दाखेरि मैले एउटा सधैँ भनिरहेको थिएँ यो माइक्रो इकोनोमिक्स जस्तो इजी म्याक्रो इकोनोमिक्स हुँदैन किन भन्दाखेरि यो चाहिँ कसरी सोच्नुपर्छ भन्दाखेरि मैले फर्स्टै क्लासमा भनेको थिएँ के भन्छ यु हेभ टु थिङ्क एज अ पोलिसी मेकर के आफूले आफूलाई यो पोलिसी मेकर जस्तो सोच्नुपर्छ कि यसले भने अनि मात्र तिमीहरू बुझ्छ यो द्याट्स वाइ द कन्जम्सनको कुरा इन्भेस्टमेन्टको कुराहरू र अरू जति पनि नेसनल इन्कमको कुराहरू इन्फ्लेसनको कुरा अनि फिस्कल पोलिसीको कुरा फिस्कल पोलिसी भनेको बजेट हो त्यो त्यही भएर तिमीलाई मैले आज यो फिस्कल पोलिसी मैले पछि पढाउँछु हाम्रो क्लासमा पनि हाम्रो फिस्कल पोलिसीको प्रेजेन्टेसन गर्ने भनिरहेछ हामीले होइन यो किन गरिरहेछ भन्दाखेरि यही डिस्कसन गर्ने रिभिजन गर्ने यसमै गर्ने हो होइन द्याट्स वाइ चाहिँ यो केसेसहरू हामी जान खोजेको बुझ्यो द्याट्स वाइ यसलाई यसरी हामी बढ्दै जानुपर्छ भन्ने मेरो एजम्सन हो है त ओके अब न कन्जम्सन एन्ड इन्भेस्टमेन्टको कुरा यो मात्र भइहाल्यो यो सबै तिम्रो इच एन्ड एभ्री पोइन्ट यहाँको के हुनु पऱ्यो भन्दाखेरि यु हेभ टु थिङ्क एज अ पोलिसी मेकर क्या हामी यो कन्ट्रीको पोलिसी मेकर हो भनेर सोच्नुपर्ने हुन्छ कि त्यो बेसमा हामीले जानुपर्ने हुन्छ ठिक छ ओके अब न हामी यहाँसम्म के छ भन्दाखेरि कन्जम्सन एन्ड इन्भेस्टमेन्टको कुराहरू छ नर्मली हाम्रो टपिक्समा अनि यसमा हामी सेभिङ पनि कुरा गर्छौँ यही छ टपिक्समा पहिलाको त वाट यु मिन बाई कन्जम्सन भनेको के नि कन्जम्सन भने के सिन्स यु आर मोर कन्सर्न विथ टु सेक्टर्स मोडल इन आवर कोर्सेस अब भनेपछि तिमीहरू बुझ्दैन यहीँनिर टु सेक्टर मोडल भने के मैले अगाडि पढाएको थिएँ नि याद छ अब टु सेक्टर कहाँबाट बुझ्ने भन्दाखेरि हामीलाई मैले त्यो नेसनल इन्कममा सर्कुलर फ्लो पढाएको देखेको थिएन टु सेक्टर भनेर यहाँनिर मैले हाउस होल्ड सेक्टर बिजनेस सेक्टर गभर्मेन्ट सेक्टर एन्ड फरेन सेक्टर भनेको थिएँ कि अनि टु सेक्टर मात्र भन्यो भने टु सेक्टर मोडल कन्सिस्ट अफ हाउस होल्ड सेक्टर एन्ड बिजनेस सेक्टर बट अन द अदर ह्यान्ड के हुन्छ भन्दाखेरि थ्री सेक्टर कन्सिस्ट अफ हाउस होल्ड सेक्टर अनि बिजनेस सेक्टर एन्ड गभर्मेन्ट सेक्टर भन्छ कि थ्री सेक्टर भन्यो भने अनि फोर सेक्टर भन्यो भने चाहिँ हाउस होल्ड सेक्टर बिजनेस सेक्टर गभर्मेन्ट सेक्टर्स होइन यो खालको केसेसहरू हुन्छ र प्लस यसमा चाहिँ हामी फरेन सेक्टरलाई पनि एड गर्छ कि यो चारवटा सेक्टर यसलाई भन्छ फोर सेक्टर मोडल तर हामी यहाँ अहिले के गरिरहेछ फोर सेक्टर मोडलमा त्यो भनिरहेको छ अब टु सेक्टर भनेर हामी यहाँ टु सेक्टरको बेस्डमा यो थ्योरी पढिरहेको हुन्छ द्याट्स वाइ थ्री सेक्टरमा पनि हामी यसलाई गर्नु सक्छ है त्यो कुराहरू एकदम याद गर्नुपर्ने हुन्छ हामीले र फोर सेक्टरलाई हामी ओपन इकोनोमी पनि भन्छ ओपन भनेको किन फोर सेक्टर रिलेटेड विथ द रेस्ट अफ अदर कन्ट्रिज भनेको मतलब नट ओन्ली विदिन द कन्ट्री होइन बट अल्सो आउटसाइड द कन्ट्रीको पनि कुरा आउँछ कि फोर सेक्टरमा किनभने फरेन सेक्टर भनेको त आउटसाइड द कन्ट्री भयो हो रिलेटेड विथ आउटसाइड द कन्ट्री यहाँसम्मको केस भएर and since we are more concerned with two sectors model and in our courses and we'll discuss about consumption and investment के भन्छ विल डिस्कस अबाउट कन्जम्सन एन्ड इन्भेस्टमेन्टको कुराहरू भनेपछि हामी कन्जम्सन र इन्भेस्टमेन्ट हुन्छ द्याट्स वाइ हामीसित डिफ्रेन्ट फर्मुलाहरू हुन्छ कि जस्तो टु सेक्टर मोडलमा अ सिम्पल बट इन इमेजिनरी एजम्सन अफ नो गभर्मेन्ट एन्ड नो फरेन ट्रेड इज मेड भन्नु खोजेको टु सेक्टर्स भन्ने बित्तिकै वी डोन्ट ह्याभ द्याट गभर्मेन्ट सेक्टर पनि हुँदैन अर्को के पनि हुँदैन भन्दाखेरि हामीसित फरेन सेक्टर पनि हुँदैन कि यसमा भनेपछि बाँकी के रहेछ हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर अनि सिम्पली डन्ट वरी द्याट है अनि हाउस होल्ड सेक्टर भनेको कस्तो भन्दाखेरि यसले चाहिँ इट डाइरेक्टली रिफर्स टु द के भन्छ हाउस होल्ड सेक्टर डाइरेक्टली रिप्रेजेन्ट्स द कन्ज्युमरलाई रिप्रेजेन्ट गर्छ and household sector directly represents the producer or farms र producerलाई represent गर्छ
द्याट्स वाइ हामीले के भन्न सक्छौँ थाहा छ, त्यही भएको हुनाले गर्दा वाइडी भनेको डिस्पोजेबल इन्कम भन्छ कि। डिस्पोजेबल इन्कम भने सपोज फर इक्जाम्पल चाहिँ के भन्ने ओजस्वीको चाहिँ के थियो भन्दाखेरि 10,000 स्यालेरी थियो होइन। त्यो ओजस्वीको 10,000 स्यालेरी भनेको चाहिँ पर्सनल इन्कम भयो कि, किन उसले सबै 10,000 खर्च गर्न सक्दैन कि, किन some part of personal income we have to pay to the government in the form of tax. हामी ट्याक्सको फर्ममा हामीले के गर्छ भन्दाखेरि पर्सनल इन्कमको हामीले यो सम पार्ट अफ पर्सनल इन्कम चाहिँ हामी के भयो भन्दाखेरि यो जुन सम पार्ट अफ पर्सनल इन्कमहरू छ नि यो चाहिँ हामीले ट्याक्समा तिर्नुपर्ने हुन्छ कि। यु नो आर नट है, ट्याक्स इज एज कम्पलसरी एज डेथ। ट्याक्स भने के हुन्छ एकदमै एज कम्पलसरी एज डेथ। डेथ जस्तो कम्पलसरी छ ट्याक्स पनि त्यस्तै कम्पलसरी हो। त्यही बेसमा हामी जानुपर्ने हुन्छ। दिज आर द रिजन्स। द्याट्स वाइ यो कारणले गर्दाखेरि चाहिँ हामीले हेरिराख्नुपर्ने हुन्छ है। ओके, अनि त्यो भएको हुनाले गर्दा हाम्रो अब के भयो त 10,000मा उसले सपोज 15% ट्याक्स तिर्यो होइन ओजस्वीले, भनेपछि बाँकी कति रह्यो 85,000। भनेपछि 85,000 भनेको चाहिँ उसको के भयो त डिस्पोजेबल इन्कम भयो क्या वाइडी भन्नुको चाहिँ उसको त्यो इन्डिभिजुअलको भयो। तर यस्तै सबै यो कन्ट्रीभरिको पिपुलको गऱ्यो भने के हुन्छ होल डिस्पोजेबल इन्कम हुन्छ कि। म्याक्रो इकोनोमिक्स हो, यही कुरालाई हामीले हेर्ने हो होइन। त्यसरी नै बुझ्दैछौँ। अनि वाइडी इज इक्वल टु सी प्लस एसको कुराहरू आउँछ। अनि वाइडी इज इक्वल टु भनेको एग्रिगेट डिमान्ड पनि हो फेरि। अनि अर्को कुरा वाइडी भनेको फेरि सी प्लस आई पनि हुन्छ, सी प्लस एस पनि हुन्छ। अनि यो सी प्लस एस भनेको चाहिँ यसलाई हामी एग्रिगेट डिमान्ड, जस्तो वाइडी भनेको एग्रिगेट डिमान्ड हुन्छ। अनि अर्को वाइ इज इक्वल टु अथवा वाइडी इज इक्वल टु सी प्लस एस पनि राख्छ। प्लस एसलाई चाहिँ एग्रिगेट सप्लाई भन्छ होइन, यस्तो तरिकाले हुन्छ। फेरि अर्कोपट्टि डन्ट कन्फ्युज है यहाँनिर। सी प्लस एस र सी प्लस आई भन्यो भने वाइडी इज इक्वल टु भनेको एग्रिगेट डिमान्ड इक्वल्स टु एग्रिगेट सप्लाई पनि हुन्छ कि। एग्रिगेट डिमान्ड इक्वल्स टु एग्रिगेट सप्लाई हुन्छ भन्नु खोजेको यसलाई हामी सिम्पली के पनि लेख्न मिल्छ त यहाँ हेर त लास्ट लाइन सी प्लस एस इक्वल टु सी प्लस आई पनि लेख्न मिल्छ कि। भनेको वाइडी भनेको सी प्लस एस पनि हो अनि अर्को वाइडी भनेको सी प्लस आई पनि हो कि फेरि। भनेपछि त्यो भएकोले गर्दा हामी यो वाइडीको फर्मुला त्यसरी दुइटै लेख्न मिल्छ कि। अनि यहाँ सी र सी काट्दै त बाँकी के रह्यो एस इज इक्वल टु आई पनि हुन्छ कि। यो पनि फर्मुला हुन्छ क्या भनेको एस इज इक्वल टु आई भनेको के त फर इकोनोमी इक्विलिब्रियम सेभिङ इज अलवेज इक्वल्स विथ इन्भेस्टमेन्ट। क्या हाम्रो जति सेभिङ हुन्छ अरे इकोनोमीमा त्यो सबै के हुन्छ इन्भेस्टमेन्ट हुन्छ अरे क्या। यही केसेसहरू हामीले ठिक छ, यही बेसमा हामीले कुरा गर्नुपर्ने हो। बुझिरहेको छैन कुरा? यसरी नै हामी अगाडि जानुपर्ने हुन्छ। ओके ल ओके, यो त कन्जम्सन, यहाँ त दिज आर द क्वेसन्स। अब हाम्रो बेसिक इन्फर्मेसन आफ्टर यो क्वेसन्सहरूको आन्सर दिने ट्राई गर्छ है अबको स्लाइड्सहरूमा। यसमा त केही छैन, दिज आर द क्वेसन्स अन्ली। यो सबै वाट इज एमपिसी, वाट इज एपिसी, सबै कुराहरू गर्छ। वाट इज कन्जम्सन होइन, त्यो सबै कुराहरू अब हामीले हेर्छ। ओके, योदेखि चाहिँ हाम्रो टपिक सुरु हुन्छ। अब नाउ कन्जम्सन भने के नि, अब सिधा कन्जम्सन त मैले कन्जम्सनमा तिमीलाई पढ्नलाई मिल्ने गरी डिटेल डेफिनेसन पनि राखिदिएको छु। तर यहाँ चाहिँ एउटा एकदम इम्पोर्टेन्ट छ क्या। कन्जम्सन इज द एक्ट अफ स्पेन्डिङ इन्कम फर बाइङ गुड्स सर्भिसेस टु सेटिस्फाई द वान्ट्स। इट्स भेरी सिम्पल के। कन्जम्सन सिम्पली रिफर्स टु द डिस्पोजल अफ इन्कम। इन्कमको डिस्पोज गर्नु भने इट्स अ कन्जम्सन हो। अनि डिस्पोजल अफ इन्कम इज कल्ड कन्जम्सन होइन। अनि क्रिएसन अफ युटिलिटी भन्यो भने इट इज कल्ड प्रोडक्सन। प्रोडक्सन भने के त क्रिएसन अफ युटिलिटी भयो होइन। अनि डिस्पोजल अफ इन्कम भने के भयो त यस इट्स अ कन्जम्सन। ओके प्रवीण, प्रवीण यस बोल न सर। झुकिरहेको छ यतापट्टि त्यो के त्यो ए ओके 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 ट्यापिङ। अरू कसैलाई छ केही एनिथिङ एनी क्वेरिज एनिथिङ? ओके ल
वास्तवमा हेर है यो पछाडि सबभन्दा इम्पोर्टेन्ट सेकेन्ड पोइन्ट छ क्या हाम्रो सेकेन्ड लाइन हेर त ल कन्जम्सनको डेफिनेसन त बुझिहाल्यो होला तिमीले होइन हामीले जे कन्जम्सन गर्छ त्यो भनेको हाम्रो इन्कम ध्वस्त पार्ने भन्ने त हुने कन्जम्सन भन्ने होइन हेर न कन्जम्सन इज द सोल इन्ड एन्ड द पर्पस अफ अल प्रोडक्ट्स इट्स बाई आदम स्मिथ डेफिनेसन हुन खोजा एक्ट अफ स्पेन्डिङ इन्कम अर डिस्पोजल अफ इन्कम द्याट इज कन्जम्सन यति मात्रै कुरा हो अब डिटर्मिनेन्ट्स अफ कन्जम्सन आर अब के कुराले डिटर्माइन गर्छ हाम्रो कन्जम्सन केले वाट आर द फ्याक्टर्स विच एफेक्ट द कन्जम्सन के कुराले हामीलाई एफेक्ट गरिरहेको हुन्छ the first one and the foremost thing, the very important thing, that is disposable income. If the disposable income is high, definitely consumption also will be high. Consumption पनि एकदमै high. Okay, त्यसमा के हुन्छ determinants of consumption are disposable income. अनि disposable income भनेको after tax income मैले अघि अजस्वीको एक्जाम्पल दिएको थिएँ 10,000 salary छ 15% tax कट्यो 8500 बाँकी रह्यो उसको भनेपछि 85 भनेको के भयो डिस्पोजेबल इन्कम भयो तर उसको इन्कम त 10,000 हो त्यो भनेको चाहिँ पर्सनल इन्कम हो ओके एक मिनट है नाउ जस्तो डिटर्मिनेट चाहिँ केले डिटर्माइन गर्छ त वाट आर द रिजन होइन कोही मान्छेको कन्जम्सनमा वाट आर द रिजन वाट आर द के भयो त भन्दाखेरि डिटर्मिनेट फ्याक्टर फर द कन्जम्सन फर्स्ट वान द डिस्पोजेबल इन्कम अघि मैले जस्ट लाइक 8500 उसको डिस्पोजेबल इन्कम बनाएको थियो इफ द डिस्पोजेबल इन्कम इन्क्रिजेस फ्रम 8500 टु 85,000 उसको 8500 बाट 85,000 मा पुग्यो भने के हुन्छ एक्सपेन्डिचर त बढिहाल्छ नि होइन र यही कुरा त भन्नु पर्यो देयर एक्युमुलेटेड वेल्थ अर एसेट्स वास्तवमा कोही मान्छेको एक्युमुलेटेड वेल्थ भन्छ नि भन्नु खोजेको एकदम धेरै प्रपर्टी छ वेल्थहरू छ भनेदेखि के हुन्छ उनीहरूको पनि के हुन्छ इन्कम कन्जम्सन बढ्छ के इन्कम त छैन तर एक्युमुलेटेड वेल्थ चाहिँ धेरै छ कि धेरै जग्गा छ धेरै होइन घरहरू ठुलो छ यस्तो मान्छेहरूको पनि के हुन्छ कन्जम्सन इन्क्रिजेस हुन्छ किन उसलाई काइन्ड अफ कन्फिडेन्स हुन्छ होइन त्यही अनुसारले जान्छ जस्तो देयर एक्सपेक्टेड फ्युचर इन्कम जस्तो तिमीलाई अलिकति वान एक्जाम्पल है जस्तो यहाँ भएको कसैले चाहिँ के भयो भन्दाखेरि एकजनाले चाहिँ के भयो त जब पायो त कहाँ पायो भन्दाखेरि युएनमा पायो कि तिमीलाई थाहा छ युएनमा तिमीहरू जस्तो मान्छेलाई अस्ति युएनमा जागिर खुल्याएको थियो नि अप्लाई गरेन त्यसको क्राइटेरिया के थियो थाहा छ टिकटक चलाउन जान्ने मान्छे चाहिएको थियो कि त्यहाँ टिकटकमा एकदम एक्सपर्ट हुनेहरूलाई भलिन्टियर्स जब थियो होइन स्टार्टिङ स्यालेरी 46,000 बाट सुरु थियो कि तिमीहरू जतिकै लेभलको मान्छेलाई होइन बट दे आर भेरी मच स्मार्ट अन टिकटक चलाउने एकदम स्मार्ट हुनुपर्छ यो कुरा ओके यो केसमा हामीले के भन्छ भन्दाखेरि यहाँनिर हेरेर त कसैले युएनमा यस्तै जब ठ्याक्क पाइदियो भने के हुन्छ अहिले नि त पैसा इन्कम बढेको होइन नि हो त तर उसले के गर्छ साथीहरूलाई लोन लिएर भए पनि पार्टी दिन्छ कि भन्नु खोजे के त फ्युचर इन्कम उसको एकदम राम्रो सेक्युर हुँदैछ है स्टार्टिङ स्यालेरी 46,000 भनेपछि त अब ऊ एक वर्ष काम गरेपछि त उसको 1 लाख प्लस स्यालेरी हुन्छ भनेपछि के हुन्छ 8-10 हजार साथीहरूलाई पार्टी दिनु प्रब्लम भएन किन फ्युचर इन्कम हुन्छ कि एक्सपेक्टेड उसले एकदम धेरै हाई एक्सपेक्ट गर्छ फ्युचर इन्कम द्याट्स वाइ प्रेजेन्टमा एक्सपेन्डिचर हाई हुन्छ न द एक्चुअल प्राइस लेभल अहिलेको करेन्ट प्राइस लेभल कस्तो छ इफ द एक्चुअल प्राइस लेभल भनेको प्राइस माइक्रोमा चाहिँ प्राइस भनेको हो जस्तो एउटा गुड्सको प्राइस हुन्छ होइन बट माइक्रोमा चाहिँ प्राइस भने चाहिँ छ प्राइस लेभल भन्छ कि बुझ्नु प्राइस लेभल भनेको एग्रिगेट प्राइस भन्ने हो कि यो सबै कुरा बुझ्नु यस्तोलाई भन्छ हामी के एग्रिगेट प्राइसको कुराहरू यो खालको केसेसहरू भनेको एभरेजमा क्या सबै गुड्सको के भन्छ फ्रुट्सको भेजिटेबल्सको मोबाइलको सबैको एभरेज प्राइसलाई हामी एक्चुअल प्राइस लेभल भन्ने हो कि यो चाहिँ
द एक्सपेक्टेड जेनरल प्राइस फ्युचरको जेनरल प्राइस पनि के त त्यो एभरेज प्राइस फ्युचरमा के हुन्छ त्यसले पनि द्याट अल्सो एफेक्ट द्याट एन्ड अनदर नेक्स्ट वान हेर्दा चाहिँ रेट अफ इन्ट्रेस्ट इज अल्सो अनदर इम्पोर्टेन्ट डिटर्मिनेन्ट फ्याक्टर्स हो कि यिनीहरूको सबैको एक्सप्लानेसन मैले त्यो सेभिङको पनि डिटर्मिनेन्ट फ्याक्टर्सहरू यही हो मैले पछाडि गरेको चाहिँ है सबैको एक्सप्लानेसनहरू हेरेर फेरि किनभने म यतिमै गरेर छोडेको छैन पछि फेरि हाम्रो यो सबै आउँछ नि त्यहाँ पनि सेभिङमा पनि के भन्छ सेभिङको पनि डिटर्मिनेन्ट फ्याक्टर्सहरू यही हो त्यही बेलामा कन्जम्सन र सेभिङको भनेर एक्सप्लानेसन गरिदिएको छ तिमीलाई कुरो बुझ्यो बुझेन त्यति लेख्यो भने पुग्छ एक्जाममा लेख्ने गरी चाहिँ दिएको छ कुरो बुझ्यो जस्तो अर्को हेर्दा त रेट अफ इन्ट्रेस्टको कुरा रेट अफ इन्ट्रेस्ट भनेको बुझ्छ यसले कन्जम्सनलाई एफेक्ट गर्छ गर्दैन होला भन त ल कोही तिमीहरू कोही बोल्दैन बोल न त नि रेट अफ इन्ट्रेस्टले एफेक्ट गर्छ गर्दैन गर्छ किन भन्दाखेरि हाम्रो मेजर पर्चेजेसहरू मेजर ठुलो ठुलो सामानहरू किन्नु पर्दाखेरि चाहिँ वी डिपेन्ड अन इन्ट्रेस्ट रेट के जस्तो गाडी किन्नु पर्यो होइन रेफ्रिजरेटर किन्नु पर्यो अथवा यो क्यापिटल गुड्सहरू छ नि यो टाइप अफ किन्नु पर्यो भनेदेखि के हुन्छ भन्दाखेरि हामी के गरिरहेको हुन्छ त यसलाई चाहिँ हामीले यो चाहिँ इन्ट्रेस्ट रेटमा डिपेन्ड हुन्छ इफ द इन्ट्रेस्ट रेट इज हाई हामी मेजर पर्चेजेसहरू कम किन्छ इफ द इन्ट्रेस्ट रेट इज लो होइन विल पर्चेज मोर एन्ड मोर द्याट क्यापिटल गुड्स लाइक मोटर बाइक कार रेफ्रिजरेटर अदर होम अप्लायन्सेसहरू होइन टेलिभिजन सेटहरू सबै कुराहरू ब्याङ्कको इन्ट्रेस्ट हुन्छ अहिले पनि तिमीहरू हेर न एउटा कुनै ब्याङ्कको क्रेडिट कार्ड लियो अनि त्यसको थ्रुबाट तिमीहरू कति सामानहरू इलेक्ट्रोनिक्स डिभाइसेसहरू डाइरेक्टली किन्न पाउँछ क्या इएमआईमा हेर न मोबाइलहरू किन्न पाउँछ होइन सस्तो तिमीलाई जस्तो आइफोन 12 प्रो किन्नु पर्यो भने अहिले डाइरेक्टली क्यास छैन एउटा एटिएम क्रेडिट कार्ड लियो ब्याङ्कको त्यो क्रेडिट कार्डको थ्रुबाट यु क्यान युज द्याट अनि त्यो लिन सक्छ थ्रिफ्टिनेसको कुरा भयो देयर एज होइन थ्रिफ्टिनेस भनेको दाजु डु न थ्रिफ्टिनेस भने सेभिङ के इफ द सेभिङ इज हाई कन्जम्सन अल्सो विल बी हाई हाम्रो सेभिङ हाई छ भने कन्जम्सन बढाउँछ एज फ्याक्टर इज अनदर इम्पोर्टेन्ट वान एजमा के हुन्छ यङ एजको पिपुलहरूको धेरै के हुन्छ खर्च हुन्छ धेरै उनीहरूले यो कन्जम्सन गरिरहेको हुन्छ सेक्समा हेरेर त नर्मली के हुन्छ मेलहरू र फिमेलहरूको कुरा गर्नु खोज्छ कसले धेरै खर्च गर्छ होला आई थिङ्क फिमेलहरूको नि धेरै हुन्छ तर अहिले त मेलहरू पनि धेरै भइसक्यो भन्छ नि नर्मली बोइजहरूकोमा हेर तिमीहरूको घरमा होइन जम्मा जस्तो स्पेसली मैले अहिले बोइजलाई भने है हेर है तिमीहरूको चाहिँ के छ भन्दाखेरि घरमा चाहिँ एक यो जुत्ता राख्ने सु ऱ्याक हुन्छ नि त्यहाँ हेर त एउटा साइडको ऱ्याकमा एउटा माथि सबै परिवारभरिको हुन्छ अनि एकजना दिदी अथवा बहिनी हुनुपर्छ उसको चाहिँ पुरै अर्को ऱ्याक त्यति भरिवरि फेरि आफ्नोमा पनि ल्याएर नहटाएर राखिरहेको हुन्छ होइन उनीहरूको चाहिँ त्यस्तो हुन्छ भनेको अलिक धेरै है गाली नगर गल्जहरू मलाई होइन बट समहाउ है उनीहरूले के गरिरहेको हुन्छ भन्दाखेरि धेरै अलिकति कन्जम्सन धेरै गरिरहेको छ इभन उनीहरूको जुत्ता लगाउने पनि मर्निङ वाक छुट्टै होइन अनि त्यस पछाडि अफिस छुट्टै इभिनिङ वाक छुट्टै त्यस पछाडि अर्को छुट्टै यस्तो खालको हुन्छ क्या स्लिपर सुजहरू यस्तो एउटा बोइजहरूको त जम्मा 2-3 जोर जुत्ता भयो भने ढङ्ग पर्छ लक्ष्य प्रायः चाहिँ विचार गर्नु एक जोर मर्निङ वाक एक जोर घरतिर कहिलेकाहीँ पार्टीमा एउटा पार्टी छुट्छ न त कतिजना त फेरि त एउटै भए पनि कति त एउटैले मर्निङ वाक पनि त्यही जुत्ता इभिनिङमा पनि त्यही जुत्ता अफिस पनि त्यही जुत्ता पार्टीमा पनि दाल पर त्यही लगाइदिन्छ हो त्यस्तो पनि हुन्छ कति द्याट कम लेस के भन्छ ड्रेसिङ सेन्स अलिकति कम नै गर्छ कि केयर गर्छ कि तर अहिले चाहिँ त्यस्तो छैन है यो सबैमा अप्लाई चाहिँ हुँदैन सम अफ द बोइज आर मोर कन्सर्न विथ द ड्रेसिङ सेन्स एज वेल अहिले त एकदमै स्मार्ट भइरहेको छ त्यो पनि एउटा बट जेनेरली चाहिँ त्यो धेरै देख्छु कि होइन फिमेल आर यो के भन्छ मोर female consume more and more commodities and in comparison to male त्यो चाहिँ डेफिनेटली फिमेलहरू हेर न सपिङ गर्ने भन्छ कति जान्छ त्यो त्यसरी मेलहरू जाँदैन हेर अनि त्यो फिमेलहरूको लेडीहरूको के हुन्छ वार्डरोबमा हेर त यहाँदेखि उहाँसम्म लुगा लुगा झुन्डाएको हुन्छ नि यस्तो हेर्छ अनि के भन्छ एउटै लुगा छैन भने तनावमा हुन्छ बोइजहरूको एउटा झुन्डेको छ त्यही लगाएर हिँड्नुहुन्छ खुसी साझेर त्यो तनावै लिँदैन के केसेसहरू त छ साइकोलोजिकल कुरा फ्यामिली साइजमा पनि त्यही कुराहरू है त
फ्यामिली साइजमा यसरी नै हामी जान्छ हायर द फ्यामिली साइज अथवा लार्ज नम्बर अफ फ्यामिली साइज कन्जम्सन इन्क्रिजेस एन्ड भाइस भर्सा दिज आर द केसेस। यसको डिटेल एक्सप्लानेसन हामी लेटर अन फेरि पनि जान्छ, डोन्ट वरी। ठिक छ, इफ यु हेभ एनी क्वेरिज, के क्वेसन छ कस्तो छ भन्नु त? ठिकै छ नि? ठिक छ, बुझिरहेछ? हजुर सर, बुझिरहेछ। बुझिरहेछ है, ओके। हजुर। ओके ल, थ्याङ्क यू अपना। ओके, एन्ड नाउ कन्जम्सन फङ्सन भनेर चाहिँ के नि, अब म थोरै टाइम दिइदिन्छु अनि धेरै नजाउँ आज। तिमीहरू अब आफै हेर, पहिला मैले यो स्लाइड अपलोड गरिदिएको छु। पहिला तिमीहरू मैले पढाउनुभन्दा अगाडि सर र स्लाइड्स पनि हेरेर आउनु न एकपल्ट। मेरो भनाइ चाहिँ त्यो थोरै तिमीहरू एकपल्ट सर पढेर मात्र आए पनि हुन्छ कि 10 to 15 मिनट्स हेऱ्यो भने पनि धेरै फाइदा हुन्छ तिमीलाई। अब नाउ कन्जम्सन फङ्सन, रिलेसन बिट्विन कन्जम्सन एन्ड इट्स भेरियस डिटर्मिनेन्ट्स। तर म आज तिमीहरूसित एकदम खुसी छु दाजु, तिमीहरू एकदम धेरै पढ्नलाई यत्रो धेरै कन्सर्न गर्यो है सबैजनाहरू। आइ एम भेरी ह्याप्पी विथ यु अल है। तिमीहरूबाट मैले यसरी पढ्ने कुरामा यति कन्सर्न हुन्छ भन्ने कुरा मैले सोचेकै थिएन ल। एकदम राम्रो लाग्यो, एकदम खुसी छ। कन्टिन्यू गर यही कुरालाई है त ल। ओके, कन्जम्सन फङ्सन्सहरूमा हेरौँ है त। अ रिलेसन बिट्विन कन्जम्सन एन्ड इट्स भेरियस डिटर्मिनेन्ट्स इज कल्ड द कन्जम्सन फङ्सन। कन्जम्सन फङ्सन के रहेछ त? रिलेसन बिट्विन कन्जम्सन एन्ड इट्स भेरियस डिटर्मिनेन्ट्स इज कल्ड द कन्जम्सन फङ्सन। सिधा होइन भन्न खोजेँ कि इट्स भेरी, इन अदर वर्ड्समा हामीले पनि के भन्छ, इट इज द फङ्सनल रिलेसनसिप बिट्विन, होइन, इट इस्टाब्लिसेस द फङ्सनल रिलेसनसिप बिट्विन कन्जम्सन एन्ड इट्स डिटर्मिनेन्ट्स। अब हेर त, इट इज कल्ड कन्जम्सन फङ्सन। हेन्स अर म्याथमेटिकल्ली होइन हामीलाई कसरी भन्न सक्छौँ, कन्जम्सन सी भने कन्जम्सन अनि फङ्सन अफ, मैले अघि के भनेको थिएँ हेर त ल, यो YD रिफर्स डिस्पोजेबल इन्कम, W रिफर्स वेल्थ, अनि YE भनेको एक्सपेक्टेड फ्युचर इन्कम, P रिफर्स भनेको एक्चुअल प्राइस, P भने एक्सपेक्टेड प्राइस, R भने रेट अफ इन्ट्रेस्ट, S भने सेक्स, अनि DF भने के थियो यहाँनिर, होइन फ्यामिली साइजको कुराहरू भयो होइन। यस्तै यस्तै कुराहरू हेर न, यही कुराहरू के हुन्छ सबै लेख्नु पर्दैन, 3-4 चारवटा रेखा। यही हो कन्जम्सन फङ्सन भन्ने। इट्स अ म्याथमेटिकल रिलेसनसिप। यसलाई नै हामी के भन्छ, कन्जम्सन फङ्सन भन्छ। अब नाउ हामी कन्जम्सन फङ्सन सकाइसकेपछि अब हामी किन्सियन कन्जम्सन फङ्सनको बारेमा कुरा गर्छौँ। हेर है, मैले यो स्लाइड्समा पनि केही पनि छैन, त्यही भएर मैले अगाडि सरिदिएको हो। जस्ट यसको डेफिनेसन र यो जुन सिम्बलमा छ, यो सिम्बलको सबै सिम्बल हामीले यही स्लाइडमा एक्सप्लानेसन गरिसक्यो। हेर्नु ध्यान दिएर पहिला है त, त्यति मात्र कुरा हेर्ने, के पनि गर्नु पर्दैन। अब न किन्सियन कन्जम्सन फङ्सन एन्ड अल है। अब यो चाहिँ किन्सियन कन्जम्सन फङ्सनलाई चाहिँ हामी के भन्छ भन्दा साइकोलोजिकल ल अफ कन्जम्सन फङ्सन पनि भन्छ कि यो चाहिँ। र किन्स साइकोलोजिकल ल अफ कन्जम्सन फङ्सन। तर तिमीलाई थाहा छ, मैले यहाँ पनि यति एक्जाममा लेख्न मिल्ने गरी त मैले यहीँ पनि राखिदिएको छु होइन। अनि प्लस तिमीलाई योभन्दा धेरै पनि मैले भनिरहेको हुन्छु। जस्तो के भन्दाखेरि किन्स, JM किन्स डेभलप द कन्सेप्ट अफ साइकोलोजिकल ल अफ कन्जम्सन फङ्सन होइन, इन हिज बुक जेनरल थ्योरी अफ इन्कम, इम्प्लोइमेन्ट, इन्ट्रेस्ट एन्ड मनी। त्यहाँबाट गरे भएर 1936 उसले किन्सले त्यो बुक लेखेका थियो, त्यही बुकको बेसमा हो होइन। यसरी नै हामीले जाने हो। अनि किन्स इज हाउएभर एज सच दैट द इन्कम अलोन इज द मोस्ट इम्पोर्टेन्ट डिटर्मिनेन्ट अफ कन्जम्सन। वास्तवमा किन्सले के भनेको छ थाहा छ, अरू जेसुकै भए पनि इन्कम इज द मोस्ट इम्पोर्टेन्ट डिटर्मिनेन्ट्स अफ कन्जम्सन। अरू डिटर्मिनेन्ट्स होस् नहोस्, तर इन्कम भयो भनेदेखि डेफिनेटली कन्जम्सन बढ्छ कि। यो त ट्रु हो नि होइन र भन्नु पर्यो। इन्कम इज द मोस्ट इम्पोर्टेन्ट डिटर्मिनेन्ट अफ कन्जम्सन। यस सलिता, ओके भनौँ। मिस्टेकली भयो, सरी। मिस्टेकली भयो, इट्स ओके। यस, सोध न, के पनि फरक पर्दैन। छैन सर, बुझिरहेछ। बुझिरहेछ है, ओके ल। अब नाउ के भने किन्स हाउएभर एज सच द इन्कम इज अलोन, यही कुराहरू मात्र हो। तर मलाई अब यस्तो भयो,
यो किन्सेन तिम्रो आएर यसो गर न, म तिम्रो सरलाई सबैजना यो स्लाइड्सहरू पढेर आऊ न है, पढेर आऊ अनि म तिमीहरूलाई नेक्स्ट क्लासदेखि अर्को विकदेखि अनि हामी यो क्लास सुरु गरौँ जस्तो लाग्यो क्या मलाई है। एकपल्ट सरलाई हेरेर आऊ है त सबैजनाले, हुन्छ है त, त्यही गर अनि Of त्यसपछि course, अनि sir. मैले अलिक ओके ल, अब यसरी नै हेरेर जाउँ अनि हेरेर जाउँ, अब तिमीहरू पढेर आएको नेक्स्ट क्लासदेखि पढौँ, किनभने अब भन त त्यो बुक नै अपलोड हालिदिनु होला है सर। ए ल ल ल म अहिले अपलोड गरिदिन्छु है त, ओके ल एनिवे ल, थ्याङ्क यू सो मच, थ्याङ्क यू अल है त, थ्याङ्क यू, बाई बाई, Thank you, sir. Have a nice day. बाई बाई, बाई बाई।